मुकुल कारबाहीमा पर्छन्। अब यतिका दिनसम्म के हेरेर बस्यौ? तिमीलाई पार्टीको महामन्त्रीबाट घोक्रे ठ्याक लगाएपछि मात्रै तिमी बोल्यौ भनेपछि तिमी अपराधी रहेछौ र तिमीलाई त्यो पार्टीबाट निकाल्नै पर्ने रहेछ, ढिलो भएछ। तपाईँको प्रश्न चाहिँ स्वर्णिम र रविभन्दा बढी मुकुलप्रति मुकुलप्रति भयो, किनभने पार्टीबाट निकालेपछि भने नि त त्यत्रो राष्ट्रमा घात भएको कुरो तिमीलाई थाहा रहेछ, हामीलाई किन भनेनौ सुरुमै? तिमी पनि मौका हेरेर बसेछौ, तिमी पनि त मौका हेरेर बसेछौ नि, उतैतिर मिलाउने दाउ थियो होला। त्यत्रो कुरा गोप्य राखे बापत यिनलाई चाहिँ हत्कडी लगाएर जेलमा इन्भेस्टिगेसन गर्नु पर्यो र लाई डिटेक्टर के डिटेक्ट गर्नु पर्यो, साँच्चैकै गर्नु पर्यो। गाँजाकै सुरुमा छौ कि क्या थाहा भएन, रमेश परसाईले त्यसै त भनेनन् होला नि, गाँजैको एभ्रिडे गाँजा खाने गजडी भनेर त्यसै त रमेश परसाईले भनेनन् होला नि त। एभ्रिडे खान्छन् अरे गाँजा, डेली मात्रै होइन एभ्रिडे गाँजा खान्छौ गजडी भन्छन् उनलाई। यसो हेर्दा हो पनि जस्तो लाग्यो, गाँजाका सुरुमा के सोचिन्छै सोचिन्छ। गाँजा खाएको बेलामा यस्तो यस्तो कुराहरू आउँछ, मान्छेको मनमा आफै तरङ्गहरू उत्पन्न हुन्छन् कि विचार, भावनाका छालहरू आउँछन् कि क्या? झापामा नि मेरो एकजना रिलेटिभ छन् क्या, उसको छोरा गाँजा खान्छन्। जब उसलाई गाँजा लाग्छ नि के भन्छन् भने, काका म एक घन्टामा यहाँ भित्रबाट सुरुङ खनेर दार्जिलिङमा निकाल्छु भन्छ। दार्जिलिङमा म ट्रेन निकालिदिन्छु, त्यहाँबाट म सबै टिकटहरू पनि सबै फ्रीको व्यवस्था मिलाउँछु भन्छन् गाँजाका सुरमा। स्वागत छ हजुरलाई, हस् धन्यवाद। राख्छ विभिन्न सन्दर्भहरू छ, कुरा चाहिँ कहाँबाट सुरु गरौँ भने, अब सरकार परिवर्तन भएको छ त्यहाँ पनि जान्छु, त्योभन्दा पहिला बालेनको रफ्तार फेरि सुरु भयो, रोकिएको काम फेरि अगाडि बढ्यो न्यु रोडमा। तपाईँ त एकदमै बालेनको समर्थक, खुसी हुनुहुन्छ नि डाक्टर भाइले होइन बालेनको यो चिजबाट? छु र म हाम्रो सम्मानित अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने नेपालमा निसाप मरेको रहेन रहेछ, किनभने उनले बनाउनु अगाडि बढ्यो न्यु रोडमा, फुटपाथको विस्तार भयो, अब आनन्दले अब ठोकेर ठोकिनु पर्यो नि। आज बिहान दुई घन्टाको काम मात्रै तपाईँहरूले हेर्नुभयो भने नेपालमा पनि यस्तो हुन्छ र भन्नुहुन्छ? पुरा रफ्तारमा सडक छ, यस्तो रफ्तार विकासको अनि न्यु रोडमा रफ्तारमै छ, अस्ति सडक विभागले पनि रफ्तारमै गराएको थियो नि पुर्ने काम। त्यहाँका बासिन्दाहरू र त्यहाँका जति पनि मानिसहरू थिए के भन्दै थिए भने, यसरी छिटो छिटो काम हुन्छ भन्ने कुरा चाइनामा चाहिँ हुन्छ भन्ने सुनेका थियौँ, हाम्रै आँखा अगाडि भएको देख्यौँ दुई घन्टाको बिचमा भन्दै थिए। तर चाइनिज स्टाइलमा चाइनिज मोडलमा काम भयो नेपालमा, भालेनले गरे डाक्टर त्यसरी गरे र बालेन्द्र शाह र काठमाडौँ होल म्युनिसिपा मेट्रोपोलिटन सिटीलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तपाईँहरू काम गर्दै जानु, हामीलाई विकसित र राम्रो काठमाडौँ चाहिएको छ। यस मामलामा चाहिँ बालेन्द्रले जिते, किनभने एमालेका त्यतिखेरका वडाध्यक्ष भन्नुहोस्, सडक विभाग भन्नुहोस् र मन्त्री नै भन्नुहोस्, सबै छन् त अहिले सर, सबै लेख्ने मन्त्री नै मन्त्रालय नै थिए, रघुवीर महासेठ थिए, सबै लेखे। बालेन्द्रले चाहिँ होइन, उसले गरेको होइन भनेर उनलाई मिनिमाइज गर्नलाई, उनले बनाउन खोजेको राम्रो सुन्दर बनाउन खोजेको फुटपाथ पुर्ने बुद्धि आएको थियो, तिम्रो बुद्धि उल्टो रहेछ भनेर कोर्टले फैसला गरिदियो, बनाऊ बालेन गो एड। अदालतले भालेनलाई साथ दियो होइन डाक्टर, मजाले सत्य कुरालाई साथ दियो, सत्य कुरालाई साथ दियो। अब सुकुम्बासीको पनि जिते क्या अरे, सुकुम्बासीको पनि जिते हो, डक्टर हान्ने भयो क्या डाक्टर, अर्को राम्रो कुरा, ब्याक अगाडि बढे त बालेन डाक्टर, बढे र हेर्नु, बालेन्द्र शाहले जति माया सुकुम्बासीलाई अरूले गर्दैन, बालेन्द्र शाहले गरेन डाक्टर, कसरी गरेर डोजर हान्न जाँ गएका छन्, त्यो डोजरको कुरा कहानी छ त्यहाँ, त्यसभित्रको पोलिटिक्स छ, कहीँ पनि छुइनँ। पहिला त सरकारी जग्गा मिचेर बनाइएका घरमा डोजर लगाउन दिएनन् कुनै पार्टीका दादाहरूले, ऊ डराएनन् डोजर ठोकिदिए, त्यसै गरेर सुकुम्बासी बस्तीमा पनि राजनीति खेलियो, हुकुमवासीहरू बस्ने, सात तले महलका मालिकहरू त्यहाँ सुकुम्बासीबाट बस्ने र त्यहाँका रियल सुकुम्बासीहरूमाथि राजनीति गर्ने कुरा चाहिँ त्यस्तो थियो। र अहिलेको अदालतले के भनिदियो भने, जबसम्म सुकुम्बासी त्यहाँबाट हट्दैन बागमती कहिल्यै पनि सफा हुँदैन, काठमाडौँ कहिल्यै पनि सफा हुँदैन, त्यसकारण बरु पैसा दिएर भए पनि सुकुम्बासीको चित्त बुझाइदिएर भए पनि राम्रो उनीहरूको व्यवस्थापन गर्नु भनेर उनीहरूलाई एउटा छिटिक्कको घर बनाएर राखिदिएर भए पनि त्यहाँबाट चाहिँ हटाऊ भन्ने हटाइदेऊ अदालतले। बालेन्द्र साहब के डोजर लिएर जान्छन् सुकुम्बासी बस्तीमा डाक्टर? जानै पर्दैन, सुकुम्बासी नै बालेन्द्रलाई खोज्दै आउँछन्, घर पाउने भए घर पाउने भए क्यासै पाउने भए त
फेरि त्यो त मानवहरूले दिने होइन, सरकारले दिनु पर्यो, सरकारले दिनु परेन त, कोर्टले भनेको कुरा मान्नु परेन त। तर अब चाहिँ बिस्तारै एउटा जस्तो एउटा आशाको किरण पनि सुरु भइ नै रहेको छ, जस्तो बिचबिचमा अलिकति लफडा भए पनि बालन शाह पनि अहिले अब काम गर्ने पक्षमै छन्, केपी ओलीले फेरि यता क्रिकेट रङ्गशाला बनाउने भए हजुर डाक्टर, फेरि बालनको पनि फ्यान, क्रिकेटको पनि फ्यान हो नि त, क्रिकेटको फ्यान पहिलो निर्णय केपीओलीले जे गरे नि डाक्टर, ल भन्नुहोस् डाक्टर, यसमा तपाईँ खुसी हो हजुर? केपी ओलीको पहिलो निर्णय चाहिँ क्रिकेट रङ्गशाला बनाउने 300 दिनभित्र हजुर, तपाईँ खुसी हुनुहुन्छ कि के डाक्टर? त्यो कुरामा म खुसी छु, तर ती पहाडका चुचुरामा फेरि भ्यू टावर बनाउलान् कि भन्ने चिन्ता पनि छ, खबरदारी पनि गर्नु पर्यो, खबरदारी पनि, राम्रो काम गरेकोलाई प्रशंसा गर्ने, एकदम नजिकको सम्बन्ध भए मान्छे केपी, म त एकदम नजिकको सम्बन्ध, एउटै स्कुलमा पढेका, एउटै गाउँमा छिमेकीमा त्यही नै नातै हो मेरो केपी ओलीसँग, ओली त मेरा माओली, एउटै पानी खाएको, आठराईमा एकै ठाउँ, ओल्लो घर पल्लो घर, झापामा एउटै गाउँमा बसेको, स्कुल एउटै हो, केपी ओली तपाईँ एउटै स्कुल पढ्नु भएको छ, एउटै स्कुल पढेको, जे सबैभन्दा बढी जेलमा भेट्ने मान्छे मै हो, पहिलोचोटि भेट्ने मै हो मान्छे, रङ्गशाला बनाऊ 300 दिनभित्रमा रेकर्ड राख्नुहोस्, शुभकामना छ, त्यसै गरेर तिनै सुकुम्बासीहरूलाई मलजल गरेर त्यहाँ बस भनेर उकास्ने होइन, बरु कोर्टले गरेको डिसिजनलाई सम्मान गर्दै कति कति पैसा दिएर त्यहाँबाट व्यवस्थापन गर्न सकिन्छ, सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि बालेन्द्र शाहलाई सहयोग गर्नु, बालेन्द्र शाहसँग मिल्नु, किनभने उसलाई विकास गरौँ भन्ने छ, यङ पनि छ, भ्रष्टाचारी पनि छैन, तपाईँको अहिलेलाई केपी ओलीलाई सुझाव बालेन्द्र शाहसँग मिलेर काम गर्नु, काठमाडौँ मेट्रोपोलिटन सिटी र देशभरिका सबै नगरपालिकाहरूसँग मिल्नु, तपाईँ मुलुकको प्रधानमन्त्री हो र तपाईँले साँच्चैकै एउटा इतिहास बनाउने हो भने बालेन्द्र शाहसँग मिलेर काम थाल्नुभयो भने इतिहास बन्छ, भ्यू टावरमा तपाईँले गल्ती गर्नुभएको हो त्यो चाहिँ म भन्छु, त्यही झापा दमकमै बनेको भ्यू टावरको ठाउँमा तपाईँले सानसाना कटेज इन्डस्ट्रिज खोलिदिएका भए 10,000 मान्छेले अहिलेकै दिनमा रोजगारी पाउँथे, 10,000 बेसी, जस्तो त्यसो भए जस्तो चौथो चोटि प्रधानमन्त्री भने कार्यकाल तेस्रो हो तर अब टेक्निकली गणनामा चौथो कार्यकाल भयो हजुर, जस्तो भ्यू टावरदेखि धेरै चिजहरूमा आलोचना हुँदै गर्दा योचोटि चाहिँ उनले क्रिकेट रङ्गशाला बनाउने भनेर पहिलो निर्णय नै गर्नेले योचोटि चाहिँ अरू पटकको भन्दा फरक ढङ्गले केही गर्न चाहन्छु भन्ने सन्देश त दिए केपी ओलीले, सन्देश अब कति ठिक छ काम हुन्छ हुँदैन भोलिको कुरा भयो, त यसो अहिले हेर्दाखेरि चाहिँ केही अर्थपूर्ण सन्देश हो डाक्छ, अर्थपूर्ण सन्देशको रूपमा पनि मानिन्छ र राम्रो कुरा पनि मानिन्छ, किनभने नेपालले साउथ अफ्रिका लाई आछु आछु पारेको होइन र अस्तिको क्रिकेट वर्ल्ड कपमा साउथ अफ्रिकालाई आछु आछु एकै रनको मात्रै कुरो थियो होइन, एउटा त अवार्डै जितेछ आज डाक्छ आइसिसी डिजिटल फ्यान अवार्ड रे, हो धेरै समर्थक अहिले चाहिँ क्रेज के डाक्छ नेपालीहरूको, एउटा होइन अवार्ड जित्यो नेपालले, त्यसकारण मौका पाउँदा नेपालीहरू कुनै कुरामा कम छैनन् भन्ने कुरा हो, मौका पाएकै नेपालीले गर्छन्, एउटा कुरो भने जस्तो रङ्गशाला पनि हामीसँग स्टेडियम पनि थिएन, किर्तिपुरका रुखका हाँगामा झुन्निएर क्रिकेट हेर्ने नेपाली हुन्, एउटा भने जस्तो स्टेडियम पनि थिएन तर वर्ल्ड कपै झन्नै ल्याइसकेका थिए नेपालीहरूले, त्यसकारण क्रिकेट बनाउन खोज्नुभयो भने शुभकामना, 300 दिनभित्रमा बनाउनु झनै ठुलो शुभकामना, इतिहास त्यसरी रचिन्छ, इतिहास पहाडका चुचुरामा भ्यू टावर बना बनेर बन्दैन, इतिहास भएको इतिहास पनि मेटिन्छ डाक्टर, यो त जसले गरे पनि राम्रो काम गर्यो भने प्रशंसा गरिन्छ, बालिनले न्यू रोड बनाऊ, सुकुम्बासी हटाऊ, विकास गर, केपी ओलीले रङ्गशाला गर, त्यहाँ गर, रोजगारी सृजना गर, पानी जहाज चलाऊ, रेल चलाऊ, डाक्टर जसले राम्रो काम गरिन्छ, नराम्रो गरेपछि बालेन भयो नि, रवि भयो नि, केपी भयो नि, अब तपाईँ त आफ्नै पार्टीको समेत विरोध गर्ने मान्छे, राम्रो काम जसले गर्दैन उसको विरोध, राम्रो जसले गर्छ मेरो बैरीले नै राम्रो काम गरौँ भने पनि स्याबास भनिदिन्छु, त्यसो तर सरकार बन्यो अब यसका विभिन्न आयाममा छलफल गर्न सकिन्छ, कसरी बन्यो, किन बन्यो, के भयो, राम्रो कि नराम्रो सारा चिजहरू छ, तर जस्ता जस्ता मन्त्रीहरू बने हजुर केही मान्छेहरूका बारेमा चाहिँ अलिक बढी नै चर्चा छ, जस्तो कि आरजु राणा परराष्ट्र मन्त्री बनिन्, केही अभाव पनि खड्का छ कि डाक्टर साहब, एकदम के भयो डाक्टर, यसो अहिलेको क्याबिनेटको अलिकति समीक्षा गरौँ न, यो अभाव धेरै खड्क्यो क्या हजुर, अब आरजु म्याडम त अब उहाँ परराष्ट्र हुन लायककै मान्छे हो, उहाँ त हुनै पर्थ्यो, किन लायक छ किन डाक्टर, अब आरजु म्याडम हो नि त, आरजु म्याडम अनि त्यस्ता भुटानी शरणार्थीहरूबाट अरबौँ खान सक्ने
टिका पुरै कप्ल्याक्क पार्न सक्ने म्याडम हो नि त उहाँ, अनि जिउ पनि फेरि खाइलाग्दो छ। त्यस्तै गरेर मन्जु म्याडम यहाँ उम्किनु भयो, मन्जु म्याडमलाई चाहिँ गृह दिनु पर्थ्यो किन भन्नु न। मन्जु म्याडम भने मन्जु खाँड, मन्जु खाँड, मन्जु खाँडलाई गृहमन्त्री बनाउनु पर्थ्यो। जो गरेको हजुरले रमाइलो गरे यसो हो, मन्जु खाँडको श्रीमान जस्तै भए पनि गृहमन्त्री भइसकेको मान्छे बालकृष्ण खाँड, बालकृष्ण खाँड। ओके, अनि अनि श्रीमान गृहमन्त्री भएपछि कता कताबाट पैसा आउँछन् भन्ने कुरो अलिकति उहाँले मेलो बुझेको। अर्को कुरो, उहाँको श्रीमान त हिरासतमा जाकिनु पनि भएको, त्यताको अनुभव पनि थियो। त्यसकारण मैला भएर नि, मैला भएर नि समावेशी भएन भन्ने कुरा भइरहेको थियो। त आर्जु म्याडमले चाहिँ परराष्ट्र हुँदाखेरि मन्जु म्याडमलाई गृहमन्त्री किन पाउनु भएन, पाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यति भइदिएको भए चाहिँ नेपालमा भ्रष्टाचार भन्ने शब्द पनि हराउँथ्यो, फाइल पनि हराउँथ्यो। ए बुझ्नु भयो, त्यसो अहिले रमेश लेखको ठाउँमा मन्जु खाँडलाई गृहमन्त्री हुनु पर्थ्यो। आर्जु यता सुहाइहाल्यो उहाँलाई, होइन भनेपछि हत्कडी लाग्नेवाला थियो, परराष्ट्र पड्काइदिनु भयो। अब यता अर्कोलाई पनि खोजी नीति भइराखेकै छ, भागेर हिँड्नु भएको छ, गिरिय दिएको भए सुहाउँथ्यो पनि। ठिकै छ, अब फेरि अर्कोचोटि हुने होला कि अर्को बिचमा, अब यो कुरा सुनेपछि परिवर्तन पनि हुन सक्ला, परिवर्तन हुन पनि सक्ला, परिवर्तन हुन पनि सक्ला। गृहमन्त्री मन्जु खाँडलाई बनाएको कम्बिनेसन, अहिले दुवैजनालाई भुटानी शरणार्थीमा परेकै हो, टिकापुरको कुरा आएकै थियो, भोलिपल्ट हत्कडी लाउनेवाला लाग्नेवाला छँदै थियो, बेचैन झाले सबै कुरो ओकालेकै थिए। भनेपछि यो मन्त्रीमण्डलमा मन्जु खाँडको चाहिँ अभाव देखियो, अभाव देखियो, एकदमै ठुलो अभाव देखियो। हुने लायक चाहिँ उहाँ हुनुहुन्थ्यो। फेरि अहिले महिला आयोगहरूले यताउता बोलिराखेका छन्, दलित भएनन् रे, महिला भएनन् यहाँ त्यहाँ भनिरहेका छन्, हजुर, त्यो त्यो कुरा पनि सम्बोधन हुन्थ्यो होला होइन? मन्जु खाँ भएको साह्रै बडा सुइटेबल हुन्थ्यो क्या क्याबिनेट चाहिँ। त्यो कुरा चाहिँ अब प्रधानमन्त्रीले सुन्नु होला, यता शेरबहादुर दाईले पनि सुन्नु होला, कृष्ण दाईले पनि सुन्नु होला, हो उहाँले पनि सुन्नु होला र प्रयास प्रयास थाल्नु पनि होला। कमसेकम अहिले अब गृहमन्त्री यता लेखकजी भइहाल्नु भयो भने गृह राज्य मात्रै दिए पनि त भयो नि, छेनौती गर्न यसो बिस्तारी अनुभव हुँदै जान्छ, अनुभव हुँदै जाँदाखेरि पछि कुनै दिन चाहिँ राम्रो पनि होला। तर सात पहिला त यो 6 गतेसम्म चाहिँ 7 गतेसम्म चाहिँ टिक्नु पर्यो है, फेरि यहाँ संविधानको धारा 76 हुनेवाला छ, फेरि त्यस्तो भयो भने चाहिँ 6 गते उहाँहरू सकिनुहुन्छ, 7 गते देउपानी हो प्रधानमन्त्री। एउटा एउटा त्यो पनि ढुकढुकी छ फेरि, ल नेपालका 50-60 भन्दा बेसी सिनियर एडभोकेट्सहरू, ल का पारङ्गत विद्वत वर्गले के भन्यो भने अलमोस्ट सबैको इन्टरभ्यू हेरिसक्यो, सुनिसक्यो, रिट दर्ता भइसकेको छ, 76(2) अन्तर्गत विश्वासको मत पाउनु भएन, त्यो धारा सिद्धियो, 76(3) जान्छ, अर्थात् लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन्छ भन्ने कुरा आएको छ। त्यसकारण कोर्टले त्यस्तो फैसला गर्यो भने पनि आश्चर्य नमान्नु, शेरबहादुर देउवा 7 गते प्रधानमन्त्री हुनुभयो भने पनि आश्चर्य नमान्नु। डाक्टर साहब, तर राप्रोलाई किन एक खालले सकारात्मक हिसाबमा हेर्यो हेऱ्यो नि त डाक्टर साहब, किन त? होइन त्यो चाहिँ अब राप्रो होइन, म पार्टीको तर्फ पार्टीले यसो हेर्दाखेरि चाहिँ अहिले अहिले काङ्ग्रेस एमालेको गठबन्धन भन्ने कुरालाई एकदमै सकारात्मक रूपमा हेरेको छ, समर्थन गरेको छ पार्टीको बैठकपछि, किन डाक्टर साहब? भित्र अब कतै अब केही छ कि म पार्टीको तर्फबाट पार्टीको प्रवक्ता होइन, म पार्टीको आधिकारिक हिसाबबाट केही कुरो बोल्न चाहन्न किन मलाई थाहा छैन, थाहा नभएको कुरो मैले बोल्नु हुँदैन। जहाँसम्म लाग्छ सरकारमा सामेल हुने अहिलेको सरकारलाई, किनभने यो त होली वाइन, अब होली वाइनका कुराहरू छन् क्या यहाँनिर, हाम्रो अहिलेको प्रधानमन्त्री ज्यू 3 दिन त सुल्टीमै सुत्नु भएको हो, होली वाइनवाला, होली वाइनवाला त बदनाम संस्था रहेछ, 6 वर्ष त जेलै बसिया रहेछ, त्यो संस्थाले $1,00,000 मायाले दिएको हो कि घुस दिएको थाहा छैन मलाई, भनेपछि केही पनि मिल्दैन। राप्रपा एकदम सकारात्मक देखियो, अब त्यो चाहिँ सरकारमा जान तयार हो राप्रपा, दियो भने खोइ जानु पनि हुन्छ कि अब दिन्छन् दिँदैन मलाई थाहा भएन। ज्ञानेन्द्र साईले भन्दै थिए केपी ओलीले मलाई मन्त्री बन्न अफर गरे भनेर, सत्य हो डाक्टर साहब? हुन पनि सक्छ, ज्ञानेन्द्र साई मन्त्री भएको हेर्न चाहनुहुन्छ कि के? होइन होइन, अब एजेन्डा मिलो, अब किनभने राप्रपाका एजेन्डा भनेको वैदिक सनातन हिन्दू राष्ट्र, मियोको रूपमा संवैधानिक राजा, केपी ओलीले संवैधानिक राजा मान्छन्, वैदिक सनातन हिन्दू राष्ट्र मान्छन्, धर्मनिरपेक्षता हटाउँछन्, यी सबै कुरा गर्छन्, प्रादेशिक संरचना हटाउँछन् भने ज्ञानेन्द्र साईले गए भयो, तर ती कुरा चाहिँ केही नगर्ने
झन्ड हल्लाउनको लागि मात्रै जान्छन् भने मलाई मेरो विचारमा जाँदैन। तर ज्ञानेन्द्र शाहले बोल्यो नि त डाक्टर साहब, मलाई अहिलेको प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री मन्त्री अफर गर्नुभएको थियो भनेर त बोल्यो नि ज्ञानेन्द्र शाहले, तपाईँले सुन्नुभयो? होइन, समाचारहरू पनि आइरहेको छ, केपी ओलीले मन्त्री बन्नलाई ज्ञानेन्द्र शाहीलाई अफर गरे। अफर गरेर जानुहुन्छ भने उहाँको मर्जी, तपाईँ चाहिँ जानु हुँदैन भन्ने पक्षमा हो र डाक्टर साहब? एजेन्डा मिल्छ भने गए भयो, केही एजेन्डामा सम्बोधन गर्न तयार छ सरकार भने मन्त्री बन्न तयार गयो। अहिलेको सरकारले कमा मात्रै पनि चेन्ज गर्यो भने त्यसको भोलिपल्टदेखि यो सरकार गिर्न सुरु हुन्छ, सिधा कुरो संविधानमा। संविधानका धारा संशोधन गर्छु भने संविधान संशोधन गर्ने, संविधानका धारा चेन्ज गर्ने, के गर्ने कसो गर्ने भन्छन् नि, त्यो भनेको देखाउने ललिपप हो, गर्नलाई होइन डाक्टर साहब, गर्नलाई होइन, गर्नलाई कुनै हालतले पनि होइन, कुनै धाराको कुनै कमा स्टप फुल स्टप केही पनि चेन्ज गर्दैनन्। गर्छन् कि गर्दैन हेर्दै जानु तपाईँ, गर्छ। तर ज्ञानेन्द्र शाहले अस्ति भने नि त डाक्टर साहब, यो फाइल खोलेको कारणले सरकार ढल्यो यहाँ त्यहाँ भन्ने कुरा चाहिँ हावा कुरा हो, खोइ फाइल खोले जीवी राई पक्राउ गर्न सक्यो, एउटा बेचन झा समात्यो भनेर सरकार ढल्यो भन्ने यस्ता हावा कुरा गर्ने भनेर बोले नि ज्ञानेन्द्र शाहले अस्ति, होइन संसदमा सुन्नुभयो नि डाक्टर साहब? बेचन झालाई समात्यो कसले? रामबहादुर बादलको छोरालाई समात्यो कसले? टोपबहादुर आमाझी र उहाँका छोरालाई कोचो कसले? अहिलेसम्म कसले हिम्मत गरेका थियो? आरजु म्याडम बेचैन भएर रातारात समीकरण बनियो कसरी? केपी ओलीले के भनेको थियो त्यो दिन बेलुकासम्म? भने होइन तपाईँ नि प्रधानमन्त्री भइराख्नु, तपाईँ नि हो, पाँचै वर्ष चलाउनु, स्वर्ग गए पनि नर्क गए पनि सँगै जान्छु भन्ने। एकछिन अगाडिसम्म बिहान त यस्तो आयो त भनेर पत्रिकामा देखाउँदा त्यो पुरानो फोटो हो भन्ने। अनि देउपालाई सोधेछन् तुरुन्तै प्रसन्नजीले, सोद्धाखेरि हाम्रो साइन भइसक्यो सरी भन्दै उनले, भनेपछि त्यो छलकपट भयो कि भएन? उहाँहरूको बहुमत छँदै थियो, तपाईँले हामी निकाल्छौँ हामी सरकार बनाउँछौँ भनेर किन सिधा कुरो भनेनन्? छलकपट गर्न पाइन्छ र त्यही छलकपटलाई एकदम त्यसैमा राम्रो देखेर मलाई मन्त्रीको अफर आएको थियो भने गए भइगयो त मन्त्रीको झन्डा हल्लाउनु बस्नु। तपाईँ अहिले ज्ञानेन्द्र शाहीको कुरामा पनि सहमत हुनुहुन्न? मैले राप्रपाको तर्फबाट बोलेकै होइन, बोल्दै बोल्दिनँ, म प्रवक्तै होइन, प्रवक्ताले नै भन्ने हुन्, प्रवक्ताले भनिसके होइन, हिसाब किताब नमिलेर ढल्यो भन बरु पत्याउला, फाइल खोलेको कारणले सरकार ढल्यो भन्ने कुरा पत्याउँदैन भनेर भने नि त ज्ञानेन्द्र शाहीले त्यो उहाँको विचार हुन जवाफ दिए होइन, प्रवक्ता प्रमुख सचेतक राप्रपाको आधिकारिक विचार भयो डाक्टर साहब, होइन प्रवक्ता ज्यूले भन्नुभयो भने त्यो उहाँको विचार हो, पार्टीको विचार पनि त्यही हो भने त्यसलाई पार्टीले नै बुझोस्, पारित गरिसक्यो विचारलाई। तर मेरो विचार, मेरो व्यक्तिगत विचारमा चाहिँ भ्रष्टाचारका फाइल खुल्ने भए, साँच्चीकै खुल्ने भए, 25 फाइल, एउटा मात्रै होइन 25 फाइल जब खुल्ने सुईको पाए, जब आर्जुलाई आर्जु म्याडमलाई हत्कडी लाग्ने कुरो थाहा पाए, त्यसपछि यिनीहरूको निद हराम भयो, गिरीबन्धु टी स्टेटको कुरा जब पक्रा पर्ने कुरो आयो, निद हराम भएर झुक्क्याई झुक्क्याई सही गर्ने, अनि होइन हामी पाँचै वर्ष स्वर्ग नर्क जाने भनेर सत्ता समीकरण भएको हो। जम्मा बेसिक कुरो चाहिँ त्यही हो, जब परे ती झा बेचैन झा, त्यसपछि यिनीहरू सबै बेचैन भए, किनभने भिडियो सब समेत निक्लियो भनेपछि कुरो चाहिँ थियो। हजुरलाई पनि भित्री रूपमा महसुस भएको चाहिँ बेचैन झाकै कारणले हो भन्ने छ, बेचन झाल लगायत अरू भ्रष्टाचार, अरू धेरै कुरा थुप्रै माडे जिउहरू, मारवाडी जिउ र धनी व्यापारीहरू जसको हातमा मुलुकको ढिकुटी छ, तिनीहरूले पनि एकरो एकरो सरकार बनाऊ सरकार बनाऊ यसले दुःख दियो भनिरहे, त्यसकारण तिनीहरूको पनि रोल छ। अर्को कुरो, ठुला दल छँदै थिए त, काङ्ग्रेस 1 नम्बर, एमाले 2 नम्बरमा थियो, सुरुमै सरकार बनाउनु नि, किन तेस्रो र चौथो पार्टीलाई बनाएको कुरो चाहिँ मैले त्यहाँ नबुझेको हो। त्यही त, साना पार्टीहरूले धेरै खेले भनेर अहिले एउटा कोर्स करेक्सन गर्ने महसुस गर्यो अरे नि त डाक्टर साहब काङ्ग्रेस एमाले, धेरै भयो, तेस्रोले खेल्यो, चौथोले खेल्यो, साना साना खुद्रा पसलेहरूले बढी खेले, अब यो यिनीहरूको खुद्रा पसलेको सटर बन्द गराइदिऊ भनेर स्थिरताका लागि होइन, संविधान संशोधन गर्नको लागि, संविधान बनेको संविधान संशोधन गर्नुभयो भने त्यही राप्रपाले नि उठाएका एजेन्डा, राप्रपाका प्रवक्ताले नि बोल्दै गरेर माइकमा बोल्दै गरेर देशैभरि हिँडेका एजेन्डापट्टि गयो भने, संविधान संशोधन गरौँ भने मानौँला,
तर त्यसो गर्नेवाला छैन। तर अहिले त रवि तपाईँको कुरा सुन्दा तपाईँ रविलाई समर्थन गरेर बोलिरहनु भएको छ। होइन, यो उसको समर्थन होइन, फ्याक्ट जे हो त्यसैलाई हो। हत्कडी लाग्ने भएपछि सत्ता समीकरण भएको हो। तर अहिले द्राक्षा भदुरलाई थाहा छ रवि लामिछानेको सबैभन्दा ठुलो विरोधी आलोचक रवि लामिछानेलाई ठेगा लगाउने मान्छे को छ अहिले? एक नम्बर अहिले को छ? ज्ञानेन्द्र साई। ज्ञानेन्द्र साई एक्लोले ठिक पारिराखेको छ नि रवि लामिछानेलाई त अहिले। ठिक, तपाईँ यसमा सहमत हुनुहुन्न त्यसबाट? प्रश्न बताउनु, पार्टीभित्रै पनि फरक फरक विचार हुन सक्छ, डेफिनेटली हुन्छ नि। उहाँ प्रवक्ता हो, आधिकारिक हो, अब उहाँलाई मन्त्रीको अफर आयो होला, जान पनि सक्नुहुन्छ, जानुभयो भने शुभकामना पनि छ, चलाउँदै गर्नु होला। तर एउटा कमा एउटा फुल स्टप पनि अहिलेको यो सरकारले चेन्ज गर्यो भने अनि तपाईँ मसँग कुरा गर्न आउनु। ज्ञानेन्द्र साईले यसो हेर्दाखेरि मन्त्री हुनको लागि अलिअलि मुख मिठ्याएको जस्तो आभास भयो। राजनीतिमा लागे मान्छेले मुख मिठाइहाल्छ नि, जसरी भए पनि सत्तामा पुग्नु त हो नि, एजेन्डा सेजेन्डा लात हानिदिने त हो नि। यसो उनको पछिल्ला समयका अभिव्यक्तिहरू भाव भङ्गी यसो हेर्दाखेरि चाहिँ उस्तै परे कुदिहालौँला भन्नेमा ज्ञानेन्द्र साई पनि पुगेको हल्का देखिन्छ। ज्ञानेन्द्र साईलाई चाहिँ लिँदैनन्, किन लिन्छन्? उनीहरू पुगिसके त त्यसो बहुमतै भइसक्यो त। राप्रपा ज्ञानेन्द्र साईलाई लिएर टाउको दुखाउँछन् किन? उसले त्यहाँ हिन्दू राष्ट्रको कुरा गर्छ, वैदिक सनातन मियोको रूपमा राजाको कुरा गर्छ, धर्मनिरपेक्षताको कुरा गर्छ, प्रादेशिक संरचना हटाउने कुरा गर्छ। गरेन भने पार्टीले कारवाही गर्छ, अनि त्यो हेड किन लिनु? यति कुरा त उनले पनि बुझ्नुपर्ने हो। तर राप्रपाका नेताहरू त अहिले त एकदमै यो गठबन्धनप्रति नरम देखे, हजुर, तुरुन्त बैठक बसेर समर्थन गरिदिए, राम्रो भयो काङ्ग्रेस एमालेको सहकारी हुनु कुरा एकदम राम्रो भयो भनिराखेका छन्। बरु उनीहरूले चाहिँ लिएको छैनन् अहिले, हजुर। त्यो यसो छ, अब के भयो भने, अब कतिपय कुरा रविसँग रिस उठेको थियो, कतिपय कुरा माओवादीसँग रिस उठेको पनि थियो। यो हाम्रो व्यक्तिगत रिसिभीको कुरै होइन, यो कुरा सुरुमै बन्नु पर्थ्यो। काङ्ग्रेसको सरकार एमाले प्रतिपक्षमा बस्दा राम्रो देखिन्थ्यो, नर्मल कोर्स चाहिँ त्यो थियो। बनाएको किन प्रधानमन्त्री प्रचण्डलाई, बनाएको किन गृहमन्त्री रवि लामिछानेलाई, त्यो चाहिँ मैले नबुझेको। तपाईँहरू आफै मिलेर बनाए भइहाल्थ्यो त, बहुमत पनि थियो, स्थिर सरकार पनि हुन्थ्यो, विकास निर्माण गरे पनि हुन्थ्यो, नगरे पनि हुन्थ्यो, भ्रष्टाचारका कुरै उठ्ने थिएनन्, आर्जु मन्जुले डरै मान्नुपर्ने थिएन। यतिका दिन किन तपाईँहरू हराउनु भयो? मेरो प्रश्न चाहिँ यो छ उहाँहरूलाई, पहिला यसको जवाफ दिनु पर्यो, जवाफ दिनु पर्यो, कसैलाई समर्थन गर्ने कि विरोध गर्ने कि मन्त्री खाना जाने कि भन्दा अगाडि त्यस पछाडिको कुरा। प्रवक्तासँग बोल्ने मेरो पनि अधिकार छ, सिधा तपाईँ गाने सिधै एमाले मियोको रूपमा संवैधानिक राजतन्त्र मान्यो कि मानेन अहिलेको प्रधानमन्त्रीले, त्यो कुरा स्पष्ट आउनु पर्यो। त्यसै गरेर प्रादेशिक संरचना हटाउने कुरामा एमाले मान्यो कि मानेन, लिखित सम्झौता छ कि छैन बोलेर हुँदैन, धर्मनिरपेक्षता हटाउँछु भन्यो कि भनेन, लिखित सम्झौता छ कि छैन, कि उधारो मन्त्रीमा जाने, उधारो मन्त्रीमा गएर आफूले उठाउन खोजेका एजेन्डाहरूलाई लोप पाउने अधिकार चाहिँ छैन कसैलाई। फेरि यो कुरामा त खबरदारी गर्न पाइयो नि, खबरदारी त मजाले गर्न पाइन्छ। तर यसो हेर्दाखेरि तर ओलीजीले लेखेरै दिएको छ, ज्ञानेन्द्र साईले भनेका एजेन्डा चाहिँ म पास गर्छु भनेर लेखेरै दिएको छ भने त गए भइगयो नि, मौका यही हो। तर कमा पनि चेन्ज गर्यौ भने तिमीलाई टेक्न दिन्न भनेर प्रचण्डले च्यालेन्ज गरिरहेका छन् कि। राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो दृश्य अहिले देखिन्छ नि, तपाईँले हेर्नु भएको छ है डाक्टर, बल्ल 2 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको, हजुर, अहिलेका दृश्य हेर्दाखेरि हेर्नुहोस् त डाक्टर, हेरिसक्नुका दृश्य छ त, मुकुल ढकाल के भनिराखेका छ, कस्ता आरोपहरू लगाइराखेका छ, पार्टीले निकालेको छ, यता सरकारबाट बाहिरिनु परेको छ, 2 महिनामा चितोर चाथर, यो पार्टी त कुरूप भयो नि, एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी जुन जसलाई तपाईँले एक किसिमले समर्थन गर्नुभएको थियो, राप्रपाको मान्छे भए पनि तपाईँले चाहिँ समर्थन गर्नुभएको थियो, माया गर्नुभएको थियो डाक्टर साहब। ल हेर्नुहोस् त, मैले चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि मुलुकभरिबाट यङ मान्छेहरू आउन्, बेदाग मान्छेहरू आउन्, काम गर्न सक्ने मान्छेहरू आउन्, भ्रष्टाचार नगर्ने मान्छेहरू आउन्, जुन पार्टीबाट आए पनि। किनभने मलाई चाहिँ के लाग्छ भने मेरो पार्टीभन्दा मेरो मुलुक ठुलो हो भन्ने लाग्छ। नेसन फर्स्ट, नेसन फर्स्ट डाक्टरको थ्योरी हो मेरो, नेसन फर्स्ट पहिला, मेरो पार्टीभन्दा अर्को पार्टीको मान्छे मभन्दा बेटर छ भने उसले चलाओस्, मलाई आपत्ति भएन, तर राम्रा मान्छे आउन् भन्ने मेरो मान्यता अनुरूप
त्यो पार्टीमा पढे लेखेका मान्छेहरू आएका थिए, बेदाग मान्छेहरू पनि आएका थिए, केही गरौँ भन्ने मान्छे पनि आएका थिए. शिक्षा मन्त्रीले राम्रो काम गरेको पनि थियो, अरू मन्त्रीहरूले पनि राम्रो काम नै थालेका थिए. त्यो पार्टी मौलाउनु पर्थ्यो, त्यो पार्टी फैलिनु पर्थ्यो. तर त्यो पार्टी मौलाउन नपाउँदै महामन्त्रीलाई निकालियो पार्टीबाट, विग्रह सुरु भयो. अब उसले हुँदाहुँदा कतिसम्म भने भने त्यही पार्टीको एकजना कसैले भारतमा चाहिँ मिलाइदिन पाएदेखि प्रधानमन्त्रीको लागि बार्गेन गरेर मिलाइदिउँ भारतमा भनौँ भन्ने कुरा आयो. कति गम्भीर कुरा आयो डाक्टर. कसैले होइन, त्यो पार्टीको सभापति रवि लामिछानेले जिम्मा दिएको रे मुकुल ढकाललाई, इन्डियासँग कुरा मिलाऊ मुकुल, हजुर मलाई प्रधानमन्त्री बनाइदिन्छ भने म जुनसुकै ल्याप्ची हान्न पनि तयार छु भनेर भने अरे रवि लामिछानेले. अब स्वर्णिम वाग्ले त त्योभन्दा अगाडि बढेर हामी इन्डियाको प्रान्तै बनाइदिन पनि तयार छौँ, हजुर भुटानको मोडलमा जाने भए पनि जाउँ भनेर नेपाललाई भुटान जस्तो बनाउन पनि तयार भयो अरे स्वर्णिम वाग्ले भन्ने अत्यन्तै गम्भीर चार्ज लगाएको छ. यो सामान्य कुरा होइन, यो एकदमै संवेदनशील कुरा भयो. यो कुराको पुरै खोजी नीति रासोपाले गर्ला. अहिलेसम्म किन बोल्दैन रवि लामिछाने र स्वर्णिम वाग्ले यो विषयमा? यो आरोप लागिसक्यो, आरोप लागिसक्यो, देशद्रोहको चार्ज लाग्यो, देशद्रोहको पनि खतरनाक देशद्रोहको चार्ज लागिसकेका छ र त्यसको जवाफ उहाँहरूले दिनुपर्छ. होइन यो पार्टी एउटा त्यो, अर्को कुरो यो कुरा पार्टीको महामन्त्रीले अगाडि किन भनेनन्, यतिका दिनसम्म किन हामीलाई गुमराहमा राखे? जब महामन्त्रीबाट उनलाई निकालियो त्यसपछि मात्रै आरोप लगाएका हुन्. त्यसकारण कतै रमेश परसाईले भने जस्तै गरेर यो गजडियो गाँजाका सुरमा बोलो भन्ने कुरा पनि आएको छ. रमेश परसाईले त्यो आरोप लगाए अनि रमेश परसाईले कहिलेदेखि उनले चाहिँ गाँजा खाइराख्या? खोइ त्यो चाहिँ मलाई थाहा भएन. त्यो गजडियो त्यतिकै अर्को मान्छेलाई गजडी भन्ने आरोप लगाउन पाइन्छ? अब उनले भने हो, मेरो आरोप होइन नि त, मेरो आरोप उनले पनि त्यो लगाए भने नयाँ पार्टीको पनि जे जे जसले जे जे भन्दै पनि हुने डाक्छ. त्यसकारण पुराना पार्टीले गरेनन् भनेर जनता विरक्ति राखेर रा नै नयाँ पार्टीलाई मत हालेको त त्यो पार्टी चाहिँ मौलाउनु पर्थ्यो. खुद्रा मसिना पार्टीभित्रका आन्तरिक कुरा पार्टीभित्रै मिल्नु पर्थ्यो, छत्ता छुल्ल पारेर आन्द्रा भुँडी नै निकाल्नु भयो बाहिर. हेर्नुहोस् त, यो भनेपछि नयाँ आउने नयाँ युवाहरूलाई नयाँ बन्न खोज्नेहरूलाई अलिकति एउटा कुरा चाहिँ स्वर्णिम वाग्ले नेपाललाई इन्डियाको प्रान्त बनाइदिन पनि तयार छौँ, भुटान बनाउने हो भने भुटान जस्तो बनाउन पनि तयार छौँ भने भनेर मुकुल ढकालले आरोप लगाएका छन्. यो कुरा सत्य हो कि असत्य हो कि के हो थाहा छैन, तर मुकुल ढकाल त आरोप गम्भीर हो. उनी अत्यन्तै गम्भीरताका साथ लाग्यो, पार्टीको महामन्त्रीले लगाएको आरोप हो, सामान्य मान्छेले लगाएको पनि होइन, लगाएको होइन. ऊ जस्तो सुकै म यसमा चाहिँ अनुसन्धानमा जान तयार छु भनिराखेको छ, फेरि लाइभ टेस्ट गर्नु पर्यो भने पनि रेडी छु. लाइभ डिटेक्सन टेस्ट नै फेरि डाक्टर साहब अब कडै कुरा गरेका छन् फेरि, हजुर लाइभ डिटेक्सन टेस्ट भने के हो डाक्टर साहब? यो अब झुटो बोलेको हो कि होइन भन्ने मिसिनले पत्ता लगाउँछ, मिसिनमा हालेर झुटो बोले हो कि होइन भन्ने कुरा थाहा पाउने प्रवृत्ति छ. त्यो त्यसमा चढ्न तयार छन् मुकुल, तयार छन् स्वर्णिम वाग्लेहरू, तयार छन् त यो होइन भनेर बोल्नु चढ्नलाई? होइन तयार हुनु पर्यो नि, होइन भने त आरोप त लाग्यो भन्नु पर्यो. दुर्गा प्रसाद जस्तो जाउँ कालो बोको लिएर दक्षिणकाली छिरौँ भन्नु पर्यो उनले, होइन स्वर्णिम वाग्ले. तर मलाई त्यो लेभलमा भन्छन् भन्ने चाहिँ लाग्दैन. हुन चाहिँ अब स्वर्णिम वाग्लेलाई एमसिसीको नेपालको मतियार भनेर चाहिँ सबैले चिनेकै मान्छे, उनले आफैले घोषणा गरेका छन्, उनले आफैले घोषणा गरेका छन्। तपाईहरुले डाक्टर साहब तपाईहरुले चाहिँ एमसीसीको विरोध गर्दा हजुर के भनेका थिए स्वर्णिम वाग्लेले? बढी बाटो भन्दा अल्प ज्ञान छचल के हो भनेर तपाईहरुमाथि त अवमूल्यन गरे डाक्टर, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीहरूको विद्वतामाथि उनले च्यालेन्ज गरे होइन डाक्टर साहब? बढी बाटो भन्दा अल्प ज्ञान छचल के हो भनेका थिए? अल्प ज्ञान छचल के हो भन्छन्, तर ऊ आफ्नो क्षेत्रमा अर्थशास्त्रमा चाहिँ विश्वमा चर्चित मान्छे चाहिँ हुन्, उनको त्यो क्षेत्रलाई चाहिँ हामीले मान्नुपर्छ. र त्यति साह्रो मुलुक द्रोही भारतमै मिलाइहालौँ एउटा प्रधानमन्त्री खानाका लागि भने जस्तो मलाई लाग्दैन. बरु मलाई के लाग्छ भने काङ्ग्रेसले चाहिँ तिमी प्रधानमन्त्री खाइदेऊ न उता नजाइदेऊ भनेर अफर गरेको चाहिँ हुनसक्छ रवि लामिछानेलाई, त्यतिखेर कुरो उठेको थियो. तर यो कुरा अब जस्तो यता मुकुलले भनिराख्ने उनीहरू सुनिराख्ने मात्रै भ्यालु नदिएको हो यो खास यो कुरामा, यो कुरालाई भ्यालु नै नदिएको उनीहरूले, भ्यालु नदिएको त्यतिकै उनीहरूले पार्टीबाट निकालिहाले, साधारण सदस्यताबाट पनि निकाले. जब निकाले तब मुलुकले
त्यत्रो सिरियस कुरा थियो भने मुकुल कारबाहीमा पर्छ, नभए यतिका दिनसम्म के हेरेर बस्यौ? तिमीलाई पार्टीको महामन्त्रीबाट घोक्रे ठ्याक लगाएपछि मात्रै तिमी बोल्यौ, भनेपछि तिमी अपराधी रहेछौ र तिमीलाई त्यो पार्टीबाट निकाल्नै पर्ने रहेछ, ढिलो भएछ मुकुललाई चाहिँ, मुकुललाई चाहिँ। तपाईँको प्रश्न चाहिँ स्वर्णिम र रविभन्दा बढी मुकुलप्रति छ त्यसपछि भयो, किनभने पार्टीबाट निकालेपछि भने नि त त्यत्रो राष्ट्रमा घात भएको कुरो तिमीलाई थाहा रहेछ, हामीलाई किन भनेनौ सुरुमै? तिमी पनि मौका हेरेर बसेछौ, तिमी पनि त मौका हेरेर बसेछौ नि, उतैतिर मिलाउने दाउ थियो होला। त्यत्रो गम्भीर कुरा भएको यो पनि भर्खर मन्त्री भएपछि भनेपछि उनको कुरा अनुसार तिन महिना अगाडिको कुरा, उनले यो कुरा आजसम्म गोप्य राखे राखे त्यत्रो कुरा गोप्य राखे बापत यिनलाई चाहिँ हत्कडी लगाएर जेलमा इन्भेस्टिगेसन गर्नु पर्यो र लाई डिटेक्टर के डिटेक्ट गर्नु पर्यो, साँच्चैकै गर्नु पर्यो। रमेश प्रसाईले भने जस्तै गरेर गाँजाकै सुरुमा छौ कि क्या थाहा भएन, रमेश प्रसाईले त्यसै त भनेनन् होला नि, गाँजैको एभ्रिडे गाँजा खाने गजडी भनेर त्यसै त रमेश प्रसाईले भनेनन् होला नि त। एक कतै गाँजाकै तालमा बोलाए पनि हुनसक्छ, अब रमेश प्रसाईले उनकै पार्टीको हर्ताकर्ताले भनेपछि त मैले पत्याइदिनु पर्यो नि, सहमहामन्त्री हो कि सहप्रवक्ता हो क्यारे, अनि उसले भनेपछि सहप्रवक्ता बोलिरहेको छ, एभ्रिडे खान्छन् अरे गाँजा, डेली मात्रै होइन एभ्रिडे गाँजा खान्छ, गजडी भन्छन् उनलाई, यसो हेर्दा हो पनि जस्तो लाग्यो, गाँजाका सुरुमा के सोचिन्छ सोचिन्छ, किनभने यतिका दिनसम्म त्यत्रो राष्ट्रद्रोह हुने कुरा भएको रहेछ, किन भनेनन् त पब्लिकलाई? अहिले महामन्त्रीबाट निकालेपछि मात्रै भने र तर पार्टीको अब अध्यक्षले त्यसलाई इग्नोर गर्दै वास्तै गरे, गाँजा खाएको बेलामा यस्तो यस्तो कुराहरू आउँछ, मान्छेको मनमा आफै तरङ्गहरू उत्पन्न हुन्छन् कि विचार, भावनाका छालहरू आउँछन् कि क्या? झापामा नि मेरो एकजना रिलेटिभ छन् क्या, उसको छोरा गाँजा खान्छन्, जब उसलाई गाँजा लाग्छ नि के भन्छन् भने, काका म एक घन्टामा यहाँ भित्रबाट सुरुङ खनेर दार्जिलिङमा निकाल्छु भन्छ, तरङ्गहरू दार्जिलिङमा म ट्रेन निकालिदिन्छु, त्यहाँबाट म सबै टिकटहरू पनि सबै फ्रीको व्यवस्था मिलाउँछु भन्छन् गाँजाका सुरमा। त्यसो भए डाक्टर साहबले डाक्टर रामप्रसाद उप्रेतीको प्रश्न डाक्टर मुकुल ढकाललाई हो होइन डाक्टर साहब, राष्ट्रलाई किन तिमीले त्यत्रो द्रोह भएको कुरो भनेनौ? तिमी त द्रोही पो रहेछौ त, एउटा मेडिकल डक्टर भएर राष्ट्रप्रति माया लागेन, पार्टीभन्दा राष्ट्र ठुलो जहिले पनि, मेरो अगाडि त्यसो कसैले भनेको भए एक घन्टाभित्रमा त्यसलाई ठाउँको ठाउँ थला पारिदिन्थेँ मैले, ती चड्कन हानिहालिन्छ, ती चड्कन ती ठाउँको ठाउँ हानिदिन्थेँ, जे पर्थ्यो पर्थ्यो, कसैले अहिले यो देशलाई चाहिँ बेचौँ, यो देशलाई भुटान बनाऊ, इन्डिया बनाऊ भनेर भन्यो, यदि यहीँ अन्तर्वर्तीले चाहिँ रातो पहेँलो हरियो तिनवटा एकैचोटि कलर देख्ने गरी गालामा चड्कन भेट्छ, अरू कुरा म भोग्न तयार छु, मलाई जेसुकै भन म खप्छु, तर मेरो मातृभूमिलाई कसैले पनि अम्लो ठड्यायो भने खप्दिन, मातृभूमिको लागि मेरो ज्यान तयार छ मातृभूमिको लागि। डाक्टर साहब रविले त्यसो भनेकै हो भने, स्वर्णिम वाग्लेले त्यसो भनेकै हो भने, तत्काल पत्रकार सम्मेलन गरेर किन बोलेनौ? हो तुरुन्त स्वर्णिम वाग्लेले भन्ने बित्तिकै एक घन्टा गालामा पुग्ने गरी चढ्न किन हानेनौ? हामी सबैलाई घेरिदिन्थ्यौँ, प्रश्न तपाईँको यो हो अहिले, स्वर्णिम वाग्लेलाई पनि घेरिन्थ्यो, रवि लामिछानेलाई पनि घेरिन्थ्यो र सोधिन्थ्यो भनेको हो कि होइन, अनि उनीहरूको जवाफ हामीले थाहा पाउँथ्यौँ। तर डाक्टर साहब उनीहरूमाथि पनि यो चार्ज त लाग्यो नि त, सामान्य मान्छेले होइन, सडकको मान्छेले भनेको होइन, यो विषय आक्षेप लाउन पाइयो, तर त्यो मान्छे साधारण भइसकेपछि लगाएको आरोप हो, महामन्त्री हुँदा लगाएको आरोप होइन नि, पार्टीबाट जब उसलाई महामन्त्रीबाट र साधारण सदस्यताबाट निकालियो, साधारण सदस्य त अहिले पनि छन्, साधारण सदस्य महामन्त्रीबाट निलम्बन गरे पछाडि लगाए आरोप, पदमा रहँदाखेरि भनेनन् भनेन, तर यो घटना त फेरि उनले पदमा रहँदाका बखत भएको घटना भनेर भनेको छ नि डाक्टर साहब, किन यतिका महामन्त्री यतिका दिन चाहिँ किन भनेनौ त, कसको डरले भनेनौ, केको लोभले भनेनौ? उनले भनेका छन् डाक्टर साहब, यसको पनि प्रष्टीकरण, म एउटा उपयुक्त मौकाको पर्खाइमा थिएँ र त्यो समय अहिले आयो भन्ने महसुस गरेर मैले भने यस्तो यस्तो छ भनेर पनि उनले चाहिँ बोलेका छन् नि त डाक्टर साहब। अब त्यसो भन्छन् भनेदेखि पत्याइदिउन त भइगयो डाक्टर जियोस्, यो प्रकरणमा एउटा गम्भीर अनुसन्धान चाहिँ हुन पर्यो हजुर भन्ने चाहिँ तपाईँलाई लागेको छ नि त, लागेको छ, अथवा स्पष्टीकरण उहाँहरूले दिनुपर्छ, उहाँहरूले बोल्न त पर्यो नि, के हो यसो सत्य यो यो कुरामा मुकुलले भन्दै गर्ने, उनीहरू सुन्दै गर्ने, ए हामीले महत्त्वै नदिया भन्ने मात्र कुरा त होइन डाक्टर साहब, हुँदैन हुँदैन, यो राष्ट्रको कुरा आयो, राष्ट्रियताको कुरा आयो, राष्ट्रलाई अन्त गाभ्ने कुरा आयो र यो कुरा
कदापि नेपालीहरूले खप्दैन। फेरि कतिपय मान्छेले के भन्छन् भने रवि लामी छाने हिजै पनि यो देश छोडेर गएका मान्छे कतिपयले भनेका छन् कि डाक्टर, यो बाहिर आएका विषयमा त हामीले विमर्श गर्नु पर्यो। हजुर, हिजै यो देशको नागरिकता छोड्न तयार भएको, अमेरिकाको नागरिकता पाएको दिनमा पार्टी गरेको, उत्सव मनाएको मान्छेले यो देश इन्डियामा बुझाउँछु भन्न भनेन होला भनेर कसरी भन्न सकिन्छ भन्ने मान्छे पनि देखा पऱ्यो बजारमा। हजुर, एक साइडबाट त त्यो त्यो चर्चा पनि छ। हजुर, एक साइडबाट त्यसरी पनि भने उनको नागरिकता त छँदैछ त अझै पनि, अहिले आएर फेरि पुनप्राप्ति गरे होइन, हिजो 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 त उनले त नागरिकतै छोड त्यागेका उनी नेपालको, हिजो त्यागे अमेरिकाको नागरिकता पाएको दिन रवि लामी छानेले ठुलो पार्टी दिएर रहेछन् कि डाक्टर साहब अमेरिकामा, सब एकदम खुसियाली। हजुर, बल्ल त्यागे भनेर, बल्ल त्यागे, नेपालको नागरिकता त्यागेको दिन उनको जीवनको सबैभन्दा खुसीको दिन थियो कि डाक्टर साहब। होइन, एकचोटि त्यस्तो गरिसकेको मान्छे सत्ताको लागि त जेसुकै पनि गर्न सक्छ नि भन्ने त पाए नि, मान्छेलाई सङ्घ गर्ने ठाउँ छ। एकचोटि मुलुक त्यागेको हुनाले त्यसरी त्याग्नु पर्यो भए त मलाई त 1992 युकेतिर जब थिएँ, 1992 तपाईँ जानु भएन, मैले छोड्ने, मैले त्यतिखेरै भनिदिएको, 1 लिटर मोटी तेल किन्नको लागि दिनभरि कालीमाटीमा लाइनमा बस्छु, तर मुलुक छोड्दिनँ, मुलुक त्याग्दिनँ, अर्का कि आमाको रेशमको साडीभन्दा फाटेको सही गनाउने सही मेलाई मलाई मेरी आमाको साडी प्यारो लाग्छ भनेर आमाको काखमा आएको म। फेरि अब स्वर्णिम वाग्ले पनि विवादित मान्छे हुने किसिमले, एउटा त उनले बोलेको भनाइ नै बाहिर आइरहेको छ, इन्डिया भनेको सुपर पावरको रूपमा इमर्जिङ पावर हो दक्षिण एसियाको, उसको इन्ट्रेस्टहरू हामीले फुलफिल गर्नुपर्छ, यहाँ उग्र राष्ट्रवादी भएर काम छैन भनेर उनले बोलेको त उनैले बोलेको भिडियो बाहिर आइरहेका छन् डाक्टर साहब, अहिले यसकारणले यिनले भनेन नै होला भन् पनि त भन्न सकेन डाक्टर साहब, त्यति साह्रो घटिया होला नि भन्ने चाहिँ लाग्दैन। उनले बोलेको यो त छ नि डाक्टर साहब, इन्डियाको इन्डिया चाहिँ इमर्जिङ पावर हो, हामी उग्र राष्ट्रवादी भएर काम छैन, उसको इन्ट्रेस्ट नेपालले फुलफिल गरिदिनु पर्छ भनेर स्वर्णिम वाग्ले त उनकै मुखले बोलेको भिडियो आइरहेका छन् डाक्टर साहब। स्वर्णिम वाग्ले अर्थशास्त्री मात्रै हुन्, पोलिटिक्समा भर्खर गएका होलान्, अथवा काङ्ग्रेसमा के थिए, प्लानिङ कमिसनमा कता कता पुगे हो, जसले अरूको चाहिँ बढी हित हेर्छ प्रायः त्यस्तै मान्छे नि पोस्टमा पुगेका हुन्छन्, यो त ध्रुव सत्य कुरा हो। त्यस्तो इमर्जिङ पावर त उत्तरतिरको झन् इमर्जिङ हो नि, तर उनले त्यसको त नाम लिएनन्, यताको चाहिँ नाम किन लिँदैन त, खालि दक्षिण दक्षिण पश्चिम दक्षिण दक्षिण पश्चिम पश्चिमतिरका कुरा लिउँछन्। यी सबैभन्दा एक नम्बर विश्वको वर्ल्ड इकोनोमी त उत्तर हुँदैछ त, त्यसो भए उता पनि ढल्किनु पर्यो नि, त्यसो भए बिहारतिर किन तिब्बततिर मिसाइदिए भइगयो नि, त्यस्तै हो भने इमर्जिङ पावरतिर जाने हो भने त्यही त डाक्टर, त्यसो गर्नुभन्दा यो कुरो स्वर्णिम वाग्लेलाई रवि लामी छानेलाई लेसन भयो, यी दुइटै इमर्जिङ पावरको इनर्जी चाहिँ लिएर नेपाललाई पनि इमर्जिङ पार्ने हो, धपक्क बाल्ने हो, यताबाट पनि लाइट लिने, यताबाट पनि लाइट लिने र नेपाललाई धपक्कै बाल्ने हो। नेपाल संसारको सबैभन्दा धनी राष्ट्र पनि हो, सबैभन्दा सुन्दर राष्ट्र पनि हो, अर्को राष्ट्र कहीँ छ भने देखाऊ मलाई, ओपन च्यालेन्ज भयो ल डाक्टर। त्यसो एउटा प्रश्न त गर्न पाइएला नि, मुकुल ढकाल चाहिँ लाइभ डिटेक्सन टेक्स्ट दिएर मैले झुटो बोलेको होइन भन्ने साबित गर्न तयार छु भनेका छन् भने, रवि लामी छाने र स्वर्णिम वाग्ले तयार छन् लाइभ डिटेक्सन टेक्स्ट दिनको लागि, त्यो प्रश्न त गर्न पऱ्यो नि उनीहरूमाथि पनि, तयार छन् उनीहरू तयार, मुकुल ढकालसँगै बसेर सिरियस कुरा उठ्या हुनाले उनीहरूले पनि भन्न सक्नु पर्यो, तर उनीहरूले यसको जवाफै नदिएर के बहादुरी देखाइरहेका छन् डाक्टर भाइले। अब मलाई त्यति साह्रो घटिया होला नि भन्ने लाग्दैन, तर अब म सबै कुरा फेस गर्न तयार छु भनिराखेको हुनाले, अब दालमा केही कालो पनि छ कि, अब त्यो चाहिँ अब मैले बुझ्न सक्ने कुरो आएन, तर त्यति साह्रो घटिया होला नि भन्ने चाहिँ लाग्दैन। तर अनि मान्छे कुट्ने तहसम्म पुग्यो नि त विषय, मनिषाले त लेखिसक्यो त, मुकुल ढकालको परिवारले हेरचाह गर्नु, यो मान्छेले कुटाइ खाँदैछ, त्यस्तो भन्न पाइन्छ डाक्टर साहब एउटा मान्छेलाई, ऊ गजेडी होला रे, पागल होला रे, नचाहिने कुरा गरे होला रे, के होला रे, त्यसको पनि कानुनी प्रबन्ध खाइ होला नि डाक्टर साहब। पार्टी प्रतिनिधि सभाको सदस्य मनिष झाले त्यो पार्टी ढकाललाई कुट्छु भन्न पाइन्छ डाक्टर साहब। भित्र धेरैवटा विवादित कुरा छन्, त्यो गर्ने हो भने अर्को फुल इन्टरभ्यू चाहिन्छ, किनभने पुडा सैनिकको हत्या भएको हत्या हो कि आत्महत्या, मुकुल ढकालले लेखिसके म दोस्रो पुडा सैनिक हुन चाहन्न भनेर, केही त गम्भीर कुरा छ नि डाक्टर साहब, यहाँ कुरा उनलाई पनि थाहा होला, महामन्त्री भएको हुनाले किन बोलेन फेरि अहिलेसम्म, अहिलेसम्म पुडा सैनिकको बारेमा नबोलेर म अर्को पुडा सैनिक हुन्न भन्नु भन्या छन्, त्यसकारण त्यो पनि डाउटफुल कुरा भयो। एउटा आफूलाई हाकेर ल्याइराखेको ड्राइभर मध्यराति छानाबाट खसेर मर्दैछ, त्यो कुरा आउँछ कि आउँदैन? अब मुकुल ढकालले भन्नु पर्यो
अहिलेका दिनमा रवि लामिछानेसँग कतिवटा पासपोर्ट छन्, कतिवटा नागरिकता छन्? दुईवटा पासपोर्ट र दुईवटा नागरिकता छन् भन्ने कुरो आएको छ, भन्नु पर्यो। अब उसले भनेदेखि त कलेडी भनिदिनु भइरहेको छ। अब यो त पागलले भने प्रधानमन्त्रीसँग त रेकर्डै हुन्छ नि, फाइलै हुन्छ नि। कुरा सिरियस छ, त्यस कारण कता कता जाँदैछ डिटेलमा बुझेको छैन। मेरो पार्टी होइन, मेरो कसैसँग सम्पर्क पनि छैन, सम्पर्क पनि कसै बाहिरबाट हेर्दा एउटा तमासा, एउटा रमिता गाई जात्रा त देखियो नि डाक्टर साहब। मौसम पनि गाई जात्राकै छ, यो गाई जात्रा आउन लागेको छ। सबैभन्दा ठुलो गाई जात्रा यही हुने भयो, नयाँ पार्टी, नयाँ पार्टी केही गर्ला भन्ने पार्टी, यो पार्टी चाहिँ उँभो लागोस् भन्ने पार्टी, मिसन 84 लिएर हिँडेको पार्टी, मिसन 81 यस्तो छ, मिसन 81 महामन्त्री र यिनीहरूको आन्द्रा भुँडी देखाइरहेछन् बाहिर। वालछाल छ, वालछाल छ, वालछाल वाक्कै लाग्ने गरी हेरि नसक्नु छ। त्यो के गर्नेलाई भन्दा के गर्नेलाई लाज लाग्ने जस्तो भयो, त्यो त्यो भएन डाक्टर साहब, भयो नि। कति मान्छेले चाहिँ के पनि आशंका गर्यो भने यो मुकुल ढकाल भन्ने मान्छेलाई कसैले प्रयोग गरेर उचालेर या अफर गरेर त यो सारा चिजहरू भइरहेको छैन कतै, होइन? विभिन्न एङ्गलबाट सोच्छन् विषयलाई, कुरा उठिसकेपछि मान्छेले विभिन्न एङ्गलबाट हेर्छन् क्या, बा कसैले चलायो कि भन्ने हुन्छ, बा यो मान्छे बिको कि भन्ने हुन्छ, बा ऋषि बिसारेको हो कि भन्ने हुन्छ। 3000 मान्छेको फिडब्याक लिएको भए त्यो फिडब्याक चाहिँ पहिला पार्टीमा दिएर यस्तो यस्तो हो है भनेर पार्टीमा बुझाउनु पर्थ्यो कि पब्लिकमा पहिला ल्याउनु पर्थ्यो? त्यहाँ पनि अलिकति कुरा त आयो नि त, पब्लिकमा पहिला तिमीले किन लग्यौ भनेर पार्टीले कारवाही गरे हो। पार्टीभित्रको कुरा पार्टीमा चाहिँ ल्याउनु पर्थ्यो, हामीले गल्ती गराएको थियौँ भने हामी सुधार्दै लान्थ्यौँ भन्ने पार्टीको कुरा हो मैले सुने अनुसार। पहिला पब्लिकमा दिएको हुनाले पार्टीले कारवाही गरेछ। अब महामन्त्री भइराखे मान्छे पार्टीले कारवाही गरिदियो भनेपछि उसलाई पनि रिस उठ्ने कुरा त भयो नै। महामन्त्री भनेको त अब सबैभन्दा शक्तिशाली मान्छे हो। एक्सनको रियाक्सन बिरालोलाई पनि भित्र थुनेर कुट्न थाल्यो भने उसले चितोर्छ भने जस्तै गरेर भएको हो कि यो कुरा हामीले बुझेको छैन। यो चाहिँ कस्तो छ भने उसलाई कारवाही गरेपछि उनी वालछाल बोल्न थाले, एउटा यो पार्ट छ, उनलाई कारवाही गरेपछिको पार्ट हो, अनि उनलाई कारवाही गर्नुभन्दा अगाडिको पार्ट चाहिँ फेरि उसले त्यसो गर्नु हुन्थ्यो कि हुँदैन थियो भनेर नि हेर्नु पर्ने डाक्टर। त्यो प्रतिवेदन बनाउनु पठाएको छ, हजुर, अनि पार्टी सिद्धिनी प्रतिवेदन बनाएको छ, हजुर, अनि त्यसलाई चाहिँ विज्ञापन गर्दै हिँडेको छ, हल्ला खल्ला गर्दै, ए हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिँदैछ, भन्दै हिँडेको छ, 84 दुई सिट बनाएको छ। त्यो भन्न मिल्छ कि मिल्दैन? एउटा महामन्त्रीले हो आन्तरिक रूपमा प्रतिवेदन बनाए पनि बाहिर रमिता देखाउँदै बस्ने मान्छेले त्यसो भन्न मिल्दैन। जस्तै म कुनै पार्टीमा छु भने पार्टीको कुरा मलाई चित्त बुझेन भने पार्टीमै राख्ने हो। पार्टीको कुरो मैले आएर बाहिर बोल्नु राम्रो हुँदैन, डिसिप्लिन हुँदैन। म त झन् माले कालको पार्टी मेम्बर हो, हामी त त्यहाँ त एक एक घरभित्र नै मिटिङ हुन्थे, 50 जनाकै मिटिङ, घरका वरिपरिका कसैलाई पनि थाहा हुँदैन थियो, कस्तो डिसिप्लिन थियो होला, गोप्य राख्ने गोप्य। त्यहाँ त छिसिक्क भएको थाहा पाएको भए सबका सबलाई गोली हानेर मारिदिन्थ्यो। त्यो त्यो बेलाको मान्छे हो म। डिसिप्लिन भनेको पार्टीभित्र एउटा डिसिप्लिन हुन्छ, एकदम फलामे अनुशासन, भएर त माले उँभो लागेर देशभरि पुग्या होइन र त्यसको जन्मदाता भनेको चाहिँ त्यतिखेरको संस्थापक महासचिव भनेको सिपी मैनाली। सिपी भनेपछि सिद्धिन्थ्यो, 35 सालमा पार्टी गठन भएको, पार्टीका अधिकांश मिटिङ मेरै घरमा हुन्थे बालुवाटारमा, कति खतरा थियो होला, बालुवाटारमा आएर बैठक बस्दिन्थे, बस्दिन्थे राष्ट्र ब्याङ्कका छेउमा, थाहा पाएको भए गोली, दायाँ बायाँ कुरै छैन, घर दिने पनि हिम्मत दिलो, घरभित्र छिर्ने पनि बच्चैदेखि त्यतिखेर कस्तो आयो भने मलाई चाहिँ यो कहिले चाहिँ मुलुकमा एकदम लडाइँ गर्न क्रान्ति गर्न हिँड्ने भन्ने दिमागमा भरिदिएको थियो। म चाहिँ क्रान्तिमा कहिले सहिद हुने भन्ने पो स्पिरिट थियो त, हातमा रेड बुक बोकिन्थ्यो, मर्न नपाएकोमा तनाव थियो, मर्न नपाएकोमा मर्न पाउनु ठुलो कुरो ठान्थ्यौँ, र माथि हाम्रो त्यो स्कुलको लाइब्रेरीमा आगो लगाउन लगाएको मलाई बुर्जुवा शिक्षा पढ्ने हो भनेर आगो लगाइदिएको, लगाइदिनुभयो, लगाएको मण्डलले कुटेको, त्यो बिरिङ खोलामा पुल बनाउँदै थिए फलामका रड लाँदै घैलाडुबोमा मण्डलले कुट्ने मान्छे हो हामीहरू, धोबी हान्यो डाक्टर ठिक ठिकै हान्यो, त्यति साह्रो त कुट्दिनु, अलिक दया छ म भित्र, बिस्तारो बिस्तारो, एउटा क्रान्तिकारी पनि थियो डाक्टर थियो थियो थियो,
त्यो बच्चैदेखि भयो त्यो कहिल्यै जाँदो रहन्छ भने पार्टी त्यसरी त्यसरी बन्छ, मान्छेले दायाँ बायाँ सोध्दैन, मर्न तयार छ, कुनै प्रभावको महत्त्वको विषय हुँदैन, मर्न प्रतिस्पर्धा हुन्छ, बलिदान। कुनै पनि पार्टीमा बसिसकेपछि त्यसको मर्यादा हुन्छ, अनुशासन हुन्छ, त्यसलाई ब्रेक गर्नु हुँदैन। पार्टीको महामन्त्री भने त दोस्रो पावरफुल पद हो नि, डाक्टर हो, सबै थाहा छ, काङ्ग्रेसका गगन थापा, विश्वप्रकाशहरू जस्तो हो नि त, हो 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 होइन डाक्टर साहब, हो नि एकदम हो, तपाईँहरूको पार्टीको धवल शमशेर जस्तो मान्छे हो नि, एमालेको शङ्कर पोखरेल जस्तो मान्छे, गोकुल ढकाल हेर्नुहोस् त बोलेर हिँडेको, कतिपय चिज भन्न पनि सकिँदैन डाक्टर साहब, भित्र कतिपय भए पनि बाहिर बोलिँदैन, मान्छेले शपथ ग्रहण गरेको हुन्छ, पार्टीभित्रको कदमा रहँदा वा नरहँदा अझै पनि मेरो सङ्केत गर्ने छैन भनेर शपथ ग्रहण गर्छ नि मान्छेले, पार्टीभित्र कतिपय कुराहरूमा असहमति रहन सक्छ, त्यो असहमति भनेको पार्टीभित्रै मेरो असहमति छ भनेर कुरा राख्न पाइयो, तर पार्टीको नियम विपरीत गरेर बाहिर सार्वजनिक गर्न पाइँदैन। कतिपयले चाहिँ जसरी भए पनि रवि लामी छानेलाई सिद्ध्याउने एउटा ठुलो गिरोह एउटा डिजाइनमा लागेको छ, हजुर, र फन्डिङ गरेर यसो गरेर त्यसो गरेर रासोमाभित्र अहिले चाहिँ हुडलो मचाएको छ भन्ने आशंका पनि गरेका छन् है डाक्टर साहब, कतिपय मान्छेले त्यस्तो त्यो पनि हुनसक्छ डाक्टर साहब, हुनसक्छ सक्छ नि, किन रविले केही काम त गरे, किनभने छोटो अवधिमा 20-21 सांसद जितेका छन्, काम गर्न साँच्चै भन्ने हो भने ठुला दलले नदिएको रहेछ, 25 फाइल त खोल्न खोजेका थिए, आँटेको त रहेछ, बहुमतै ल्याएको भए खोल्छन् कि भन्ने कुरो कता कता भएको हुनाले बेलैमा रविलाई निमिट्यान्ने पारिदिउँ, अनि त्यसै गरेर बालेन्द्र शाहलाई पनि बेलैमा निमिट्यान्ने पारिदिउँ, सुकुम्बासी पठाएर हुन्छ कि कवाडी पठाएर हुन्छ कि सडक पुर्देर हुन्छ कि के गरेर हुन्छ, अब इमर्जिङ हुन लागेकाहरूलाई सकौँ भनेर कसैको डिजाइन हुनसक्छ नि, तर बालेन्द्र शाहसँग मिल्नु पर्यो चाहिँ भनेर छैन है मुकुलले त्यसमा प्रतिवेदनमा, बालेन्द्रसँग मिल्नु पर्यो भन्नु भनेको चाहिँ राम्रो लाग्छ त्यो कुरा चाहिँ मलाई, फेरि प्रतिवेदनमा त्यो रहेछ कुरो बालेन्द्रसँग, तिनवटा दलहरूसँग मिलेर अगाडि बढ्दै गयौ भने 2 सिटमा झर्छौ, बरु बालेन्द्र शाह जस्ता यङ मान्छेहरूसँग मिल भनेर दिएको सजेसन चाहिँ गुड सजेसन हो, फेरि रासोपाले त्यो कुरो बुझे हुन्छ, सबै मुकुरले भने भनेर सबै नराम्रो हुँदैन, नराम्रो हुँदैन, उनले बाहिर ल्याउनु छताछुल्ला पार्नु गल्ती थियो होला, तर दिएको उनले त्यो सजेसन चाहिँ मलाई पनि मन परेको छ, म पनि कुनै पार्टीभित्र बिलोङ गर्छु, पार्टीमा कुरा राख्नु पर्यो भने मिलेरै जाउँ अगाडि भन्न सक्छु, पार्टीमा मेरो ओपिनियन राख्न सक्छु, नयाँ नयाँ मान्छेहरूलाई ल्याउँ अगाडि, नयाँ नयाँ मान्छेहरूसँग मिलौँ, भ्रष्टाचारमा दाग नलागेकाहरूसँग चाहिँ मिलौँ, कसैले गिरिबन्धु भन्छ, कसैले त टिकापुर भन्छ, कसैले वाइट बडी, कसैले दुनियाँभरि यति काण्ड, यो काण्ड, त्यो काण्ड, काण्डै काण्ड, काण्डै काण्डसँग, काण्डमा त अहिले रासोवाला कसरी नसक्ने भयो डाक्टर साहब, सहकारी काण्ड, नागरिकता काण्ड, पासपोर्ट काण्ड, मुकुल काण्ड, चुकुल काण्ड, काण्डै काण्ड छैन डाक्टर साहब, अहिले परिचय पत्रको छुटाउनु भयो नि, अझ बाँकी नै छ, हेर्नुहोस् त डाक्टर साहब, रह्यो र केही बाँकी, अब यो होइन तर प्रमाणित भएको छैन नि त सहकारीको, अरूको चाहिँ भएर डाक्टर होइन, अरूको पनि भएको छैन, प्रमाणित गर्यो भने मलाई जेल हाल भनिदिइसकेका छन्, त्यसकारण प्रमाणित गर्नेले प्रमाणित गरेर जेल हालिदिनु, क्यान्टनमेन्टमा प्रमाणित भयो भने प्रचण्ड जस्तो लाग्छ, हजुर हजुरको कुरा भनेको ए बाबा नयाँ भनेर आएका छौ, तमासा नदेखाऊ न, रमिता नदेखाऊ न, मिल न, अलिअलि कुरा भयो नि, भित्रै पचाऊ न, अलिअलि राजनीतिक संस्कार देखाऊ न, बेजत भयो भन्नु खोजे होइन, मैले त्यही भन्नु खोजेँ, हिजो तिमीलाई समर्थन गरेर बोलेको हामीलाई पनि लाज भयो, तिमीलाई देखाउन भन्न खोजे, आउन भन्ने उद्देश्यले मात्रै भनेको आउन, गोपाल हमाल आउन, बालेन्द्र आउन, र नयाँ नयाँ मान्छेहरू आउन, र त्यो चेतना फैलियोस्, नयाँ मान्छेहरूले नयाँ नेपाल बनाउलान् कि भन्ने आशो, किनभने पुराना दलले गर्दै अहिले त यो उयो नयाँ भनेपछि यो रवि र मुकुल जस्ता हुन्छन्, हर्क साम्बाङ जस्ता हुन्छन् भन्ने मानक बन्ला भन्ने भयो त्यो, त्यसकारण अलिकति चिन्ताको विषय छ, हस् थ्याङ्क यू डाक्टर साहब, धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच, हस् मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।